भने व्यक्ति तिर नगइकिन। भिक्षु योगीहरूमा जो आचरण भएको शील समाधि प्रज्ञा यिनी तीनटालाई हेरेर दान गर्नुपर्छ। शील समाधि प्रज्ञा सत्पात्रोमा दान गर्नु भन्ने सुन्नुभएको छ होइन? सत्पात्रो भनेको काय पनि सही सतमा भएको बेला, काय सही सतमा भएको बेला भन्दा कायले कुनै प्राण हत्या गर्दैन। यो समयमा योगीहरूको कायले प्राण हत्या गर्छ? योगीहरू यतिखेर मच्छर मार्ने जुम्रा मार्ने गर्नुहुन्छ? यहाँबाट गएपछि भन्दा विरेक लाग्छ तपाईँहरूलाई। अब त म कहिले पनि यो प्राण हत्या गर्दिन भनेर त्यसरी बस्न सक्नु पर्यो कि परेन? यतिखेर यिनी हातले कुनै नराम्रो काम केही पनि गर्दैन। यिनी हात कहाँ लगाइएछ त भन्दाखेरि समाधिमा ध्यान भावना आचरण गर्नमा यो कायलाई निर्वाणको मार्गमा लगाइरहेको समय हो। त्यसो हुँदा काय पनि पवित्र छ शीलले। काय केले पवित्र छ? काय शीलले पवित्र छ। काय नुहाएर पवित्र हुने भन्ने कुरा बाहिरी मैलालाई मात्रै पानीले सक्छ, भित्री मैलालाई पानीले सक्दैन। भित्री मैलालाई शीलले पवित्र बनाउनु। र जस्तै कि कायमले कुनै प्राण हत्या गर्दिन भनेर काय पवित्र राख्नु, वचनले कसैलाई झुटा बोल्दिन भनेर वचन पवित्र राख्नु, कायले कसैको चोरी गर्दिन भनेर पनि काय पवित्र राख्नु, कसैमा व्याविचार कर्म गर्दिन भनेर काय पवित्र राख्नु, र वचनले पनि झुटा वचन बोल्दिन, चुक्ली वचन, रुखो कडा वचन, नहुँदो वचन बोल्दिन भनेर वचनलाई पनि पवित्र राख्नु। मनलाई पनि अरूको सम्पत्तिमा डाँड आरिस नभइकन आफ्नो मेरो मात्रै होस् भन्ने लोभले नतानिएको मन भएर, अनि गल्ती धारणालाई हटाइएको मन बनाएर मनलाई पनि पवित्र राख्नु। अहिले जो योगीहरूमा शीलले काय वचन पवित्र छ, समाधिले मनलाई पवित्र गराउँदैछ, प्रज्ञाले मनको तेजलाई जगाउँदैछ, प्रज्ञाले मनको तेजलाई जगाउँदैछ, प्रज्ञाले मनको तेजलाई जगाएको हो। यो बेलामा दानी दाताहरूले पनि अहिले जो ध्यान भावना आचरण गर्दाखेरि भइएको शील, ध्यान भावना आचरण गर्दै गर्दाखेरि भइएको समाधि, अहिले जो ध्यान भावना आचरण गर्दाखेरि मिलेको प्रज्ञा हो यो शील समाधि प्रज्ञामा दान गरेको, त्यसरी बुझ्नुहोला। शील समाधि प्रज्ञामा दान गरे पार हो यो पुण्य अति मलिलो खेतमा रोपिए जस्तो अनुत्तर पुण्य खेतम हुन्छ। अहिले जस्तै कि यतिखेर योगीहरूको काय वचन मन पवित्र भएको समय हो। पवित्र भएको समयमा चाहिँ दान लिन सक्ने समय हो, दान लिन सक्ने बेलाको हो यो। यदि यतिखेर कुनै नाच्ने गाउने रमाइलो गर्ने क्लेशमा डुबेको ठाउँमा गएर दान गरेको हो त, कुनै प्राण हत्या हुनेमा गएर दान गरेको हो त, क्लेश नभइएको ठाउँमा पवित्र ठाउँमा दान गरिएको। दान लिने व्यक्तिको उद्देश्य के हो भन्दा निर्वाण। दान लिने व्यक्तिको उद्देश्य के हो? यो आहार भोजन लिएर, यो आहार भोजनबाट जो मिलेको शरीरको तागत कुन ठाउँमा काम लगाउनुहुन्छ भन्दा निर्वाणमा। अनि निर्वाणमा काम लगाउनुहुन्छ भने दान गरिएको दानी दाताको आहार भोजनको शक्ति कहाँ गएर काम लाग्ने भयो भन्दा निर्वाणको बाटोमा। त्यसो त दानी दाताले त्यो पनि बुझ्न पर्यो, मैले दान गरिएको त निर्वाणको बाटामा पो दान गर्दै रहेछु, त्यसरी बुझ्न पर्यो। हो यो दान पनि शासन बाहिर त पाइँदैन, शासन बाहिर पाइँदैन। भगवानको शासन नभएको बेलामा यो प्रकारको शील समाधि प्रज्ञा छैन, सम्मा दृष्टि भन्ने छैन, शासन बाहिर मिथ्या दृष्टि मात्रै छ। शासन बाहिर दान गरिएका भगवानको पालामा भगवानको सातौं वर्खवासमा भगवान देवलोक पाल्नुभयो। त्यो कहानी लाभ त भन्दिन। देवलोक पुग्दाखेरि देवलोकमा भगवान पुग्ने बित्तिकै दुई देवता पहिले सुर्ख आइपुगे, इन्दक देवता एउटा, एउटा अङ्कुर देवता।
दुई देवता पहिले आइपुगे। अनि यिनी दुई देवता पहिले आइपुगे, जब आफू भन्दा तेजिला आफू भन्दा शक्तिशाली देवता आयो भने जग्गा छोड्दिन पर्यो कि परेन? पहिले भगवानका छेउमा थिए, अङ्कुर देवता एक देवता आए, अङ्कुर देवताले जग्गा छोड्दे, फेरि अर्का देवता आए, यिनले जग्गा छोड्दिन पर्यो, अर्का आए जग्गा छोडिदिँदै भए, त्यसरी जग्गा छोडिदिँदा छोडिदिँदै देव ब्रह्माहरू जति आउँदै जान्छन्, यिनी देवता चाहिँ जग्गा छोडिदिँदा छोडिदिँदै 13 योजन दूरमा पुगे। अरे अङ्कुर देवता, इन्दक देवता चाहिँ जग्गा छोड्नै परेन। जस्तै कि मनुष्यमा पनि कुनै विषयमा कुनै कार्यमा मान्छे जुट्यो भनेदेखि ठुला मान्छे आए भन्ने बित्तिकै आफूले के गर्नु पर्यो? आफूभन्दा साना मान्छे आयो भने पार जग्गा छोडिदिनु पर्छ त, आउनुहोस् बस्नुहोस् उहाँ जग्गा दिन पर्यो। ठुला मान्छे आयो भने पार जग्गा नै छोडिदिनु पर्यो, फरक के परेन? त्यस्तै आफूभन्दा ठुला देवता आयो भने जग्गा छोडिदिनु पर्यो, साना देवता आयो भने स्वागत गर्नु पर्यो। त्यसो गर्दा गर्दै अङ्कुर देवता चाहिँ परै पुगे, इन्दक देवता चाहिँ बसेको ठाउँबाट हल्लिन परेन। अनि भगवानले सबैले जानुन् भनेर त्यो अङ्कुर देवतालाई फेरि बोलाउनुहुन्छ, बोलाएर सोध्नुहुन्छ, हे अङ्कुर, म आइपुग्ने बित्तिकै तिमी र इन्दक देवता मेरो छेउमा थियो, अहिले तिमी चाहिँ पर पुग्यौ, इन्दक चाहिँ यही छन्, तिमीले के पुण्यले देवता भयो र तिमी अहिले सबैलाई जग्गा छोडिदिँदा छोडिदिँदै पर पुग्यौ? भन्दा भगवान, म अघाडि कश्यप भगवानको शासन सकेपछि त्यतिखेर म एउटा धनी महाजन थिए, त्यतिखेर भगवानको शासन थिएन, म बहुतै ठुलो धनी थिए, अनि धनी थिए, मैले 20,000 वर्षको आयुभरि मैले दान गरेर गए। त्यतिखेरको आयु मैले दान गरेको भोजन, त्यो भोजन लिएर हात चुट्दाखेरि एक दिनमा हात चुट्दाखेरि त्यो पानी बगेको एउटा खोलो जस्तो देखिन्थ्यो, हात चुटेको पानी, त्यति मैले दान गरे अरे। तर मेरो दान शासन बाहिरको दान हुँदाखेरि अनुत्तर पुण्य खेतम थिएन त्यो बेलामा, मैले दान गरेको दानलाई दान लिने व्यक्तिमा केही शील पनि थिएन, समाधि थिएन, प्रज्ञा थिएन, मिथ्या दृष्टिले भरिएका थिए। मिथ्या दृष्टिले भरिएकालाई मैले दान गर्दाखेरि मेरो महादान हो तापनि, म पट्टिबाट गरिएको महादान हो तापनि दान लिने व्यक्तिको कमजोरताले गर्दाखेरि मेरो पुण्य बहुत कमजोर भएर गयो। पुण्य के भएर गयो? मेरो पुण्य बहुत कमजोर भएर गयो। र इन्दक देवतालाई सोध्नुभयो, तिमी चाहिँ के पुण्यले देवता भयो? भगवानले ती देवताले, भगवान, मैले त अहिले भगवानको शासनमा म त्यतिखेर मनुष्य नै थिए, म देवता भएको धेरै भएको छैन अरे। मैले अनुरुद्रलाई एक छाक भोजन दान गरेको हो, अनुरुद्रलाई के हो? तर मैले दान गरिएको चाहिँ शासनभित्रको दान हो अरे, म पनि शासनभित्र नै थिए, शासनभित्र नै दान गरे, सत्पात्रमा दान गरेको हुँदाखेरि मेरो पुण्य तेजिलो भयो भगवान। यता इन्दक देवताको पुण्य चाहिँ शासनभित्रको दान हुँदाखेरि तेजिलो भयो अरे, शासन बाहिर 20,000 वर्ष दान गरिएको चुठेको पानी खोलो जे भएर बग्ने गरी दान गरिएको दान र शासनभित्रको एक छाक भोजन दान अझ उत्तम छ, एक छाक भोजन दान अझ उत्तम छ भगवानले। अहिले भनेको बुझ्नुभयो नि? अनि त्यस्तै फेरि अझै एउटो भन्छु, बोधिसत्व वैलामा नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो, वैलामा नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो, त्यो समयमा उहाँको सम्पत्ति प्रशस्तै हुँदाखेरि उहाँलाई दान गरेर चाहिँ गृह त्यागी हुन मन लाग्यो, म भएको सम्पत्ति सबै दान गर्छु र म जङ्गल पसेर ध्यान गर्छु, वैलामा ब्राह्मणले। अनि त्यहाँबाट एउटा कटौरो थाली, सुनको थाली लिएर दान लिने व्यक्ति छन् भने यो सुनको थाली चाहिँ उत्तानो भएर रहोस्, दान लिने योग्यताका व्यक्ति छैनन् भने घोप्टो रहोस् भनेर अधिष्ठान गर्दाखेरि घोप्टो भइदियो, दान लिने योग्यताका व्यक्ति छैनन्, किन सबै मिथ्या दृष्टि मात्रै छन्, सम्मान दृष्टि छैन।
अनि सम्मान दृष्टि छैन, मिथ्या दृष्टि छ, शील समाधि प्रज्ञा छैन। अनि उहाँले दान लिने पट्टि कमजोर रहेछ, कमजोर रहेछ भन्ने बुझ्नुभयो, तापनि दान त गर्छु, दान त गर्छु भनेर उहाँले दान गर्नुभयो। र एक दिनमा 84,000 सुनका कटोरामा चाँदीका पैसा, 84,000 चाँदीका कटोरामा सुनका पैसा, त्यसरी दान गर्दै जानुभयो। गाई, लाखौं लाखौं गाईहरू, लुगा वस्त्रहरू त्यसरी दान गर्दै गर्नुभएको 7 वर्ष 7 महिना 7 दिनसम्म दान गर्नुभयो। अरे 7 वर्ष 7 महिना 7 दिन, 7 वर्ष 7 महिना 7 दिनसम्म दान गरेर बल्ल जंगल पस्नुभएको। ए अनाथ पिण्डी, मेरो यो दान भन्दा तिम्रो एक छाक भोजन दान अझ उत्तम छ। म वेलामा ब्राह्मण भएको बेलामा दान गरिएको दान भन्दा अहिले तिम्रो एक छाक भोजन अझ धेरै पुण्य तेजिलो छ। भगवानले अनाथ पिण्डिक चिन्तामा परेका थिए नि त, अनाथ पिण्डिक भन्ने त सुन्नुभएको छ होइन, अनाथ पिण्डिक भन्ने चेतवन बिहारमा जग्गा किनेको 18 करोड, बिहार बनाएको 18 करोड, अनि बिहार बनाएर जलधारा गरेर बिहार अर्पण गर्दाखेरि दान गरिएको 18 करोड, 18 तिया 54 हो, कति हो 54 अनि र 54 करोड दान गरेका, 54 करोड, 54 भन्ने कति भयोलाई त थाहा हुन्न नि, 54 करोड र 54 करोड दान गरेर त्यो बिहार त्यसरी भगवानलाई उहाँले अर्पण गर्नुभयो। अनि दैनिक दिनौ 2000 भिक्षु त घरमा दैनिक भोजन दान, अनि चतुर्दिशामा मण्डप बनाएर, मान्डा बनाएर झ्याली पिटाएर दुखितहरूलाई दान गर्ने दिनौ। अनि एक समयमा उहाँको 40 करोड नोक्सान भयो, कति करोड, 40 करोड, 40 करोड चाहिँ पानीले बगाइदियो, कहाँ गयो पहिरो जाँदाखेरि, अनि 40 करोड चाहिँ गाडधन राखेका ठाउँ जग्गा नै बिर्से, 40 करोड अरूले कर्जा भन्दै लगाएका वापिस दिन्नन्, भनेपछि महाजन अब मैले त दान गर्न सक्दिनँ होला, मैले दान गर्न सक्दिनँ होला, दान त गर्दैछन्, सधैँ त राम्रो भोजन बनाएर दान गर्थे, पछि पछि यागुहरू बनाएर दान गर्ने पुगे जनताहरूलाई, तर भगवानका प्रमुख संघहरूलाई चाहिँ राम्रै सधैँको चाहिँ नै दान गर्थे, तर ती दुखीहरूलाई दान गरेको मैले राम्रो पवित्र भोजन दान गर्न पाइन भन्ने उहाँलाई त्यो चिन्ता परो, चिन्ता परेर यसो विश्राम गर्नुभएको थियो, त्यही सोचाइले यसो बिस्तारमा ढल्किनु भएको थियो। त्यहाँका धुरीमा बस्ने एउटी देवी, दुईजना छोरछोरीकी आमाहरू, देवीका पनि कोही कोही गर्भधारण गर्ने देवता पनि छन्, कोही उपपते देवता पनि छन्। अनि उनी आएर, महाजनजी तपाईँलाई किन चिन्ता परो थाहा छ, तिमीको म तपाईँकै धुरीमा बस्ने देवी हुँ, मलाई किन चिन्ता परो लु भन त, तपाईँले यसरी दान गर्नुहुन्छ, भएको सम्पत्ति टकटुक यसरी दान गर्नुहुन्छ, अनि कहाँबाट चिन्ता नहोस् त तपाईँलाई, ती भिक्षुहरूलाई दिनौ त्यसरी घरमा नबोलाउनु नि। अरे अनाथ पिण्डीको दानमा को डारिएको छ हेर्नुहोस् है, कोही देवता त्यस्ता पनि हुन्छन्, कोही देवता कति श्रद्धा गएर साधुकार गर्ने हुन्छन्, कोही डाडिने देवता पनि हुन्छन्। तपाईँले अब त्यो दान गर्न बन्द गर्नुहोस् त, तपाईँको फेरि काम व्यापार राम्रो भएर तपाईँको चिन्ता दूर हुन्छ। अनाथ पिण्डका खपिसक्नु भएन त्यो वचन, आज यो मेरै घरमा बसेर मेरो श्रद्धामा डाका मार्न आई, मेरो श्रद्धालाई डाका मार्न आई, यो त भित्री डाका पो हो, घरको सुरक्षाको हो कि भनेको त घरभित्रको चोर पो हो, त जस्ता चोरलाई मैले घरमा जग्गा दिन योग्य छैन, अहिल्यै निस्केर जा। अनाथ पिण्डीको श्रद्धाको बारेमा, श्रद्धा बिगार्नलाई एक वचन जसले बोल्छ त्यो चाहिँ अनाथ पिण्डीको ठुलो शत्रु हो, बरु सम्पत्ति चाहियो कति चाहियो लैजा, तर मेरो श्रद्धालाई चाहिँ नछो। अनाथ पिण्डीको घर निकाला गरिदिनु भयो, त्यहाँबाट बिचरा त्यो नानी बोकेर, अनि यता न उता भने जग्गा मिलेन, अनाथ पिण्डीले निकालेको हुँदा अनाथ पिण्डीको धुरीबाट पनि निस्किन परौँ,
अनि बाहिर त्यो जग्गा घर वरिपरि त्यहाँका ठूला देवता कुनै देवताले पनि स्वीकार गरेनन्, माजाना निकालेपछि यहाँ बस्न पाइन्न भागौ। किन त्यसरी उनले चाहिँ त्यो भिक्षुहरूलाई दान गरेकोमा डाँड गरेकी रहेछन् भन्दाखेरि, जब भिक्षु आपस त तल ओर्लिदिनु पर्छ तिनलाई, भिक्षु गयो अनि बल्ल माथि चढेर बस्ने हो, भिक्षु आउँदाखेरि माथि बस्न सक्ने रहेनछन्, भिक्षु हुने बित्तिकै तल ओर्लिदिनु पर्छ। ती नानी केटकेटी लिएर चाहिँ घरि झरौ घरि चढो गर्दा उनलाई त्यो दुःख लागेर यो घरमा भिक्षु नआइदे हुन्थ्यो भन्ने भएको आफ्नो दुःखले, धर्म सुन्नेतिर त छैन, यिनी यिनी मुण्डनहरू आउनाले म ढुक्कले बस्न पनि सकिनँ, भिक्षु अब आएर तल बस्छ माथि बस्न सक्छन् त तिनीहरू, तल ओर्लिदिन पर्ने रहेछ। र त्यसो त मान्छे त अब जति आए पनि उनी माथि बस्न सक्छन् नि, भिक्षु आउँदाखेरि चाहिँ तल ओर्लिनु पर्छ। हो त्यसले गर्दाखेरि चाहिँ तिनले भिक्षुहरूलाई यो घरमा नपस्ने बनाउन कोसिस गरे कि, तर अहिले त भिक्षुलाई होइन आफ्नै बास भुट्यो। अनि त्यहाँबाट श्रावस्ती श्रावस्ती नगर रक्षक देवतासँग जान्छन्, लौ न हजुर मलाई बचाउनुहोस्, मेरा माजालाई तपाईँले भनिदिनुहोस्, मलाई त्यहीँ बस्न बहुत सुविधा छ, अन्त मलाई जग्गा कहीँ पनि मिलेन, मलाई चाहिँ फेरि त्यो जग्गा मागिदिनुहोस्। देवताले गएर त्यो जग्गामा गएर चाहिँ पुरा अतना खाने गरेका देवताहरूले, अनि ती नगर रक्षक देवताले कसले खेदायो अनाथ पिण्डले, तिमीले के भन्यौ र, मैले त उहाँलाई यसो उहाँको श्रद्धालाई गएर बाधा भएछ त्यो भिक्षु नबोलाउनु भनेको थिए, मलाई चढ्न झर्न दुःख भएर अहिले त मलाई यहाँबाट खेदाउनु भयो, ओहो अनाथ पिण्डिक जस्तालाई तिमीले यस्तो कुरो गरे कि, अरूलाई भने कि भए त पर्वा थिएन, अनाथ पिण्डिकको श्रद्धालाई कसैले छुन सक्दैन, आज तिमीले यस्ता कुरा अनाथ पिण्डिकलाई, अनि पुण्यमा कति हो कति तेज उनको पुण्य कहाँ कहाँ उच्च भएको छ, म पनि गएर अनाथ पिण्डिकलाई यो कुरा त बिन्ती चढाउन सक्दिन। नगर रक्षक देवता पनि डराए, गाह्रो मानेका अनाथ पिण्डिकलाई भन्नलाई के हो गाह्रो मानेका, किन भन्दा उनको पुण्यको तेज हुँदाखेरि उनको श्रद्धा तेजिलो हुँदाखेरि तेजिलो पुण्य तेजिलो श्रद्धा भएको व्यक्तिलाई देवताहरूले होइन राखिदिनुहोस् भन्न तक पनि गाह्रो मान्ने रहेछन्। देवताले पनि त्यति गौरव राख्छन्, दानी दाता राम्रो श्रद्धा तेज भएकालाई देवताहरूले पनि गौरव राख्छन्। अहिले त्यो नगर रक्षक देवताले त्यसो भनिदिँदाखेरि चतुर महाराजीका देवतासँग गइन्, चतुर महाराजीका देवताले पनि ओहो अनाथ पिण्डिक जस्ताको श्रद्धामा त्यस्तो बाधा पारेपछि म त सक्दिन, तिम्रो वचन कर्मले आफ्नो दुःख आफै भोग चतुर महाराजीका देवताले। अनि इन्द्रसँग जान्छन्, इन्द्रसँग जाँदा पनि इन्द्रले अनाथ पिण्डिक जस्तालाई त्यसो भने च्याउ नि त, यहाँभन्दा ठुलो गल्ती तिम्रो अर्को हुने के छ र, होइन देवेन्द्र तपाईँ त देवताका इन्द्र हुनुहुन्छ, म अन्जानमा त गल्ती गरे, म फेरि शरण पर्दैछु, कुनै उपाय मलाई बताइदिनुहोस्, मलाई बस्ने जग्गा भएन, अनाथ पिण्डिक निकाले भन्दाखेरि म सबैतिरबाट हेला भए, अनाथ पिण्डिकलाई निकाल्दा के भयो अरे, अनाथ पिण्डिकलाई कति गौरव राख्ने रहेछन् देवताहरूले भन्दाखेरि, अनाथ पिण्डिकले निकाले भन्दाखेरि उनी त हेला भइन्। अनि त्यहाँबाट असो कसो गर्ने त, मलाई एक उपाय बताइदिनुहोस् न भन्दा, मैले चाहिँ गएर भन्न सक्दिनँ तर एक उपाय चाहिँ छ, के उपाय छ भन्दा, ती हराएका सबै तिमीले खोजी गरिदेऊ, सक्छौ सक्छु त्यसमा पानीमा डुबेका पनि खोजेर ल्याइदेऊ, अनि उनले गाडधन राखेको जग्गा बिर्सेका छन् त्यो पनि बताइदेऊ, अनि अरूले नदिएका सम्पत्ति पनि मागिदेऊ, त्यति काम गर्यो भने अनि तिमी गएर माफ माग्न सक्छौ। अनि इन्द्रले त्यो उपाय बताउँदा एकैचोटि आए अनाथ पिण्डिकको कमारोको रूप लिएर आएर, माजनजी हजुरको यो हराएको वस्तु चाहिँ मलाई जिम्मा दिनुहोस्, म खोजी गर्छु, लौ त खोजी गर। अनि पानीमा पनि अब देवता त जान्दछन्, खोजी गरे चाहिँ गएर सबै ल्याइदिन्छन्, भेट्यो नि माजनजी, अनि त्यहाँबाट अनाथ पिण्डिक राख, ए हजुरको गार्दन राखेको यो ठाउँमा हो महाजनजी भन्दा झसङ्गे भयो, ए हो नि त त्यो पनि मिल्यो। अनि त्यहाँ जो जो अरूले कर्ता लगाएका थिए हाम्रा महाजनलाई यतिखेर दान गर्नलाई अलिकति अप्ठ्यारो परेको छ दिनुहोस् भन्दाखेरि,
अनाथ पिण्ड फिर दिए पछि माग्ने दस्तुर थिएन नि त, जानेर ल्याएर दिए भने लिने हो, नभए दिइसकेपछि माग्ने दस्तुर चाहिँ थिएन अनाथ पिण्डको। अब अनाथ पिण्डको जस्ताले मेरो पैसा दिनुहोस् कसरी भन्नु, भन्न पनि सुहाउँछ त, सुहाउँदैन पनि भन्नु पनि हुन्न। जसले दुःख बताउला एउटा दुःख बताउ त दिइहाल्ने हो, दिइसकेपछि नै फेरि वापिस मलाई कुन दिन दिन पर्छ है भन्ने शब्द चाहिँ छैन अनाथ पिण्डमा, छ त छैन। र कोही कोही ठाउँमा गाउँमा घरमा दुःख परेर होइन मलाई त घरमा दुःख पर्यो चामल अलिकति पैँचो दिनुहोस् न भन्दा पनि कहिले दिनुहुन्छ पुरा त्यसलाई सोधेर चाहिँ दिने भन्ने छन् कि छैनन्। आफूसँग प्रशस्तै छ भने दुःख पाएका छन् भने लैजानुहोस् एक बस्ता भन्ने भन्ने सकिन्छ कि सकिन्न, त्यही पनि सक्ने कुरालाई पनि उता त बिचरा दुःख पाएर एकजनासँग गएर माग्नु भन्ने कुरा कति सानो मुख लगाएर माग्नु पर्छ, पर्छ कि पर्दैन, कति सानो मुख लगाएर भन्नुपर्छ, त्यति भन्दा पनि अझै त्यसैमाथि वचन लगाइयो भने बिचराको चित्त कस्तो हुन्छ होला। अनाथ पिण्डको जस्तै चित्त राख्न जान्ने भने कति शान्ति हुन्थ्यो होला नि, त्यस्तो चित्त राख्न जान्ने भने सबैलाई शान्ति हुन्थ्यो कि हुन्थेन। एउटाले दुःख बताऊ दिइहाल्ने हो, अर्काले दुःख बताऊ दिइहाल्ने हो, अनि दिएर वापिस माग्ने भन्ने उहाँको दस्तुर थिएन, ल्याएर आफै दिए भने लिने हो, किन दिए नि त, दिएनन् भने पनि दुःख पाएकालाई दिएको हो उहाँको मनमा चाहिँ, आएर दिए पनि दियोस् नदिए पनि नदियोस् मेरो तर्फबाट दान भयो उहाँको दिँदाखेरि नै त्यो चेतनाले हो। कसैले अब कुनै महाजनहरू पनि ओहो महाजनजी मलाई काम गर्नलाई अलिकति अप्ठ्यारो पर एक करोड जति अहिले हालिदिनुहोस् न लैन लैजानुहोस्, त्यस्तो हो नि त उहाँको, अनि दिइसकेपछि माग्ने दस्तुर थिएन। अनि नमाग्दाखेरि लिने व्यक्ति पनि कोही कोही चाहिँ कस्ता हुन्छन् भने मागेको छैन अहिले झट्टै दिन्न, अझै त मागेको छैन हो, त्यसमा गएर अखै यही लिने व्यक्ति पनि हुन्छ कि हुन्नन्, कोही कोही चाहिँ त्यस्ता पनि हुन्छन्। तर यो ठाउँमा तमाउले अनाथ पिण्डिक जति नसके पनि विशाखालाई उहाँका पिताले दिएको एउटा उपदेश पनि छ, विशाखा भने त जान्नुभयो नि शासन कि पुण्य महत्व गुण, विशाखालाई उहाँले आठवटा उपदेश दिएर बल्ल पठाउनु भएको बिहाका दिन, जब बिहा भयो बिहा भएर अब घर पठाउन पर्यो कि परेन, छोरी घर पठाउँदाखेरि छोरीलाई दिएको अर्थीमा हुन त थुप्रो छन् मैले एउटो भन्छु, छोरी आफ्नो जब घर गइसकेपछि आफू धनी मानी भइएको छ भने आफ्ना खानदानमा गरिब व्यक्ति छन् भने तिनीहरूले आश गरेका हुन्छन्, धनी मानी व्यक्ति एउटा खानदानमा एकजना छन् भने गरिबहरूले आश गरेका हुन्छन्, अनि उनीहरूले आश गरेका हुन्छन्, आश गर्दाखेरि उनीहरूको केही पनि आधारित बन्न सकिएन भने कसुर देख्न थाल्छन्, हाम्रा फल्न पर्ने त हुन् तापनि कमाएका छन् हुन्न अभिमान छ बहुत माथि चढेका छन् भनेर निन्दा गर्छन्, के गर्छन् अरे हो त्यो निन्दाबाट बच्न पर्छ है छोरी बाउले, त्यो निन्दाबाट बच्न पर्छ, आफ्नै खानदानभित्र कोही दुःख पाएर मदत माग्न आयो भने दिनु, कसैले विशाखा मलाई यति कर्ज दिनुहोस् न भने पर दिनु, वापिस दिए पनि नदिए पनि आफ्ना खानदानभित्र चाहिँ दिनु अरे आशको रूपमा नदिनु। यदि आफ्ना खानदान होइनन् बाहिरका हुन्, बाहिरका कर्जा माग्न आए भने पनि बिचारा दुःख पाएरै आएका हुन् भने दिनु तिनलाई पनि अरे, बाहिरका माग्न आए कर्जामा तपाईँलाई मैले पाँच दिनमा मैले दिन्छु या दस दिनभित्रमा दिन्छु भनेर मागे दिनु, अनि दस दिनभित्रमा दिन्छु भनेर मागेकालाई दिनु, दिँदाखेरि वापिस त्यसले दस दिनमा दिन सकेन या दिएन, दिएन भने हेर्नु उसको चालचलनलाई अरे, आफूसँग तर्की तर्की हिँड्छ कि फेरि आएर शरण पर्छ त्यसलाई हेर्नु अरे, जब पैसा लगेर त्यहाँबाट उसले दिएन तर्किँदै तर्किँदै हिँड्छ भने त्यसको सोझोपना छैन त्यो चाहिँ बुझ्नु अरे, एकपालि लगिसकेर अनि दिन पर्छ भनेर तर्किँदै हिँड्छ भने सोझोपना छैन त्यो व्यक्ति फेरि माग्न आभार चाहिँ नदिनु अरे, त्यो चाहिँ विशाखालाई दिएको अर्थी छोरीलाई बाउले घर पठाउने बेलामा दिएको अर्थी। यदि आएर
दस दिन में दिन सकेर आएर शरण पर्छ हजुर तपाईलाई मैले दस दिन में दिन्छु वहाँ भनी वचन दिए तर मैले पूरा गर्न सकिन हजुर मलाई यस्तो दुख पर्यो वहाँ आफ्नो दुख बताएको पनि छ दुख बताजे पनि सही हो साच्चै नै उलाई दुख पनि छ दुख पनि बतायो मलाई दुख पर्यो अझै मलाई यति पैसा चाहिएको थियो मलाई कस्तो दुख पर्यो भने पनि फेरि पनि दिनु साच्चै दुख पाएको हो सोझोपना व्यक्ति हो त त्यसलाई चाहिँ दिनु अरे अनि फेरि पनि उसले भनेको बेला दिन सकेन तर आएर शरण पर्छ भने साँच्चै पनि उसको छैन काम कारबारै बिग्रेन उसको पूर्वको कर्मको फल राम्रो छैन भने फेरि पनि दुःख पाएर दुःख बतायो भने चाहिँ दिनु तर्की तर्की हिँड्छ र मुख बताउन यसले मलाई माग्छ कि भन्दै तर्किन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ नदिनु यो चाहिँ छोरीलाई दिएको अर्थी यो चाहिँ के हो छोरीलाई दिएको अर्थी र अनाथपिण्डले दिएपछि माग्न जान्नु हुने थिएन ती देवीले अनाथपिण्डको कामलाको रूप बनाएर चाहिँ सबै माग्दिन्छन् माग्दै सबै पूरा गरेर दिइसकेपछि अनि त्यतिखेर अनाथपिण्डले तिमीले बहुत ठुलो उपकार गर्यौ मेरो तिमीलाई म ठुलो बक्सिस दिन्छु के बक्सिस दिने लु माग त्यतिखेर अनाथपिण्डको मन बक्सिस दिन्छु भन्दा महाजनजी मलाई केही बक्सिस चाहिँ म तपाईँको यहाँको यो कामवाला त होइन म तपाईँको धुरीमा बस्ने देवी हुँ मलाई पुरानो जग्गामा फेरि बस्न पाम उनले पनि त्यो मौका समातेर मागिन् माग्दाखेरि अनाथपिण्डको चित्त बुझेन मैले घर निकाला गरिसकेको त्यत्रो पैसा खोजेर ल्याइदिएको त ठिकै हो तर त्यो पैसाको मलाई लोभ छैन मेरो श्रद्धालाई बिगार्ने दुश्मन हो तिमी अनाथपिण्डी त्यत्रो पैसा खोजेर ल्याउँदो त पनि श्रद्धालाई गएर बाधा पारेको हो त भित्री चोर खतरनाक हुन्छ अनाथपिण्डको मनमा होइन महाजनज्यू म देवेन्द्रसँग पनि गए हाम्रा इन्द्र देवताले पनि यसरी मलाई उपदेश गर्नुभयो र मैले त्यही मुताबिक हजुरको सेवा गरे आइन्दा म हजुरको श्रद्धामा कुनै बाधा पर्ने कहिल्यै बोल्ने छैन त्यसो हुँदाखेरि म भगवान्सँग आउनुभयो भने म पनि स्वयं धर्म सुन्न बस्छु मलाई यो पालिलाई चाहिँ क्षमा गर्नुहोस् अच्छा क्षमा माग्थ्यो भने जाऊ भगवान्सँग अनि भगवान्सँग गएर फेरि क्षमा माग्थ्यौँ क्षमा माग्दाखेरि भगवान्ले जाऊ तिम्रै महाजनका घरमा पठाइदिँदाखेरि बल्ल अनाथपिण्डले स्वीकार गर्नुहुन्छ अनि त्यहाँबाट त धर्म सुन्न थालिन् धर्म सुन्न थालेपछि अलि दिनमा धर्म बुझिन् बल्ल सङ्घको गौरव हुन थाल्यो त्यतिखेर अनाथपिण्डको त्यो सम्पत्ति सबै नाश भएको बेलामा अनाथपिण्डलाई चिन्ता हो त बिहार त जान्थे तर पहिलाको जस्तो अनुहार उज्यालो थिएन भगवान्ले त्यसर अनाथपिण्डी तिम्रो किन अनुहार अलिकति उज्यालो छैन भन्दाखेरि म भगवान् पहिला यस्तो यति श्रद्धा छ मेरो मेरो सम्पत्ति अहिले कमजोर हुँदाखेरि मेरो श्रद्धा मुताबिकको काम गर्ने क्षमता मसँग भएन त्यसो हो त मलाई त्यो अलिकति चिन्ता छ मेरो दानमा अलिकति पहिला पहिला दान गरे जस्तो मैले चतुर्दिशाका दुखितहरूलाई दान गर्न सकिनँ र मलाई त्यो चिन्ता भएको भगवान् त्यतिखेर भगवान्ले अनाथपिण्डी म वेलामा ब्राह्मण भएको बेलामा कति वर्ष अरे 7 वर्ष 7 महिना 7 दिन दान गरिएको दानभन्दा तिम्रो एक छाक भोजन अझ किम्मत छ अनाथपिण्डी तिम्रो शासनभित्रको के भित्रको शासनभित्रको तिम्रो एक छाक भोजन अझ किम्मत छ भन्दाखेरि अहिले जो आज दान गर्ने दानी दाताहरूले पनि शासन बाहिर हो कि शासनभित्र हो शासनभित्र त्यसो हुँदा आफ्नो पुण्य कस्तो छ भनेर बुझेर धन्न भगवान्को शासनमा दान गर्ने मौका मिल्यो दान गर्न पाइयो भनेर खुसी चित्त राखिदिनुहोस् किन भन्दा अहिलेको यो दान चाहिँ बहुतै पवित्र दान हो ध्यान भावना आचरण गरेर निर्वाणको मार्गमा जाँदै गरेका योगीहरूलाई आफूले पनि निर्वाणको मार्गमा आचरण गर्ने योगीहरूलाई पछिबाट यसरी दानले उहाँहरूलाई निर्वाण जाने मार्गमा सहयोग होस् ताकत होस् भनेर दान गर्नुभएको छ कुनै व्यक्तिलाई उद्देश्य राखेर दान गर्नुभएको त होइन हो त फलना व्यक्तिलाई उहाँ उद्देश्य राख्नुभएको हो त ध्यान शिविरमा शिविर चढेका योगीहरूलाई शिविर चढेका भिक्षुसँग योगीहरूलाई भनेर योगी भिक्षुहरूको शील समाधि प्रज्ञालाई मनन गरेर
निर्वाण जाने मार्गमा मेरो यो भोजनको भोजन दान गरेको भोजनको शक्ति पनि निर्वाणको लागि सहयोग हो त्यो चित्त राखेर आफूपट्टि चाहिँ फेरि कस्तो चित्त राख्नु भन्दा जस्तै मैले आज भोजन दान गरेर ध्यान शिविरमा निर्वाणको मार्गमा आचरण गर्दै गरेका योगीहरूलाई मैले यो दान गर्दैछु त्यस्तै यो दानको पुण्यको प्रभावले म पनि यो दुःख संसारबाट चाँडै गरी नै छुटकारा भएर निर्वाण प्राप्त गर्न पाऊँ आफूपट्टि चाहिँ त्यसरी प्रार्थना गर्नु दुःखबाट छुटकारा भइएको निर्वाणलाई मैले पनि जस्तै मेरो यो पुण्य निर्वाणलाई सहयोग हुन्छ त्यस्तै मलाई पनि निर्वाण प्राप्त हुन कारण भनौँ निर्वाणलाई सहयोग होस् यो पुण्य भनेर आफूपट्टि प्रार्थना पनि के को गर्नु भन्दा निर्वाणको के को प्रार्थना गर्नु निर्वाणको प्रार्थना गरेर दान गर्नुपर्छ निर्वाण जाने आचरण हुने ठाउँमा दान गर्नुपर्छ निर्वाण जाने आचरण गर्दै गरेकामा दान गर्नुपर्छ आफ्नो पनि निर्वाणको प्रार्थना हुनुपर्छ यसरी दान गरेको छ भने यो पुण्य महापुण्य हो अहिले हेर्ने भने पशुमा दान गरे पनि पुण्य त छ नि पशुमा दान गरे पनि पुण्य छ तर 100 जन्म पशुमा दान गरेको पुण्यले फल दिन्छ पशुलाई पनि दान गरे 100 जन्म तर पशुलाई दान भन्दाखेरि अब घरमा पालेको कुकुरलाई मान्छे आउँदा टोक्नलाई भुक्नको लागि खिलाएको त्यसलाई दान भन्दैन नि गाईलाई दुध धेरै निकाल्नलाई खिलाएको त्यसलाई दान भन्दैन त्यो स्वार्थी हो त्यो के हो स्वार्थी हो बाख्रालाई मोटो तगडा बनाएर चाहिँ कति बिसाको बनाउन खिलाएको त्यो दान चाहिँ होइन भरे पशुलाई भन्दाखेरि दैनिक कामले पशुलाई दान गरिराखेको छ भन्नु होला कुखुरालाई चारो खिलाएर ओजन बढाउन गराएको त्यसलाई दान भन्दैन आफूसँग केही मतलब नभइकन त्यताबाट केही मिल्नेको आशा नगरिकन साँच्चै दया अगाडि सारेर दिएकोलाई बल्ल दान बुझ्नुभयो नि यताबाट मिल्नेलाई आश नगरिकन उताबाट मिल्ने आश नगरिकन सिर्फ दयाले मात्रै दान गरेको बल्ल दान हुन्छ नभए बाख्रालाई कति विषाको दसैँसम्ममा त यो यति विषाको हुन्छ भन्ने खाले हो भने त खिलाए पछि नै पाप भइरहेको हुन्छ किनभने त्यो विषाको ओजन भने चाहिँ यसलाई काट्न मार्न होइन त र आफूसँग उताबाट मिल्ने केही आश नगरिकन पवित्र श्रद्धाले दान गरेको दान पशुलाई दान गरेको 100 जन्म दुशील पुगल हो सिल नभएको मान्छेलाई दान गरेको 1000 जन्म फल दिन्छ अरे सिल नभएको मान्छे किन पशुभन्दा मान्छे त अलिकति उच्च भयो अलिकति उच्च भयो उत्तम भयो त्यसो हुँदा 1000 जन्म सिल भएको मान्छेलाई दान गरिएको पञ्चशील पालन गरेको मान्छेलाई दान गरेको 1,00,000 जन्म कति जन्म 1,000 र 1,00,000 कहाँ पुग्यो हेर्नुहोस् है मान्छे मान्छेमा पनि त्यति फरक छ सिल नभएकोलाई 1,000 हो भने सिल भएकालाई 1,00,000 जन्म सिल भएको मान्छेलाई दान गरेको भन्दा झान लाभी शासन बाहिरे शासन बाहिरका ऋषिहरू यतै ऋषिहरू या समाधि सिद्धि गरिसकेका ऋषिहरूलाई दान गरिएको एक असंख्य कति शासन बाहिर ध्यान भावना आचरण गरेका ऋषिहरूलाई भन्दा पनि शासनभित्र शरणगामी भएर शील पालन गरिएकालाई दान गरिएको त्यसको डबल शासनभित्र शरणगामी भएर शील पालन गरेको भन्दा पनि सेख पुगल अरे श्रोतपति मग्ग पुगल श्रोतपन्न ज्ञान प्राप्त गर्नलाई आचरण गर्दै गरेका योगीहरू अहिले तपाईँहरूलाई श्रोतपति मग्ग पुगल भन्छ मार्ग पुगल श्रोतपन्न मार्ग ज्ञानको लागि आचरण गर्दै गर्नुभएको योगीहरूलाई दान गरेको चाहिँ त्यसको डबल कति डब्लिँदै गयो विचार गर्नुहोस् है अनि श्रोतपन्न ज्ञानको लागि आचरण गर्दै गरेका भन्दा पनि श्रोतपति फल ज्ञानमा पुगेकालाई दान गरेको त्यसको डबल त्यस्तै सकृतगामी मार्ग त्यसको डबल सकृतगामी फल ज्ञान अनागामी मार्ग अनागामी फल ज्ञान अरहन्त मार्ग अरहन्त फल ज्ञान डब्लिँदै गयो है अनि त्यसरी डबल डबल हुँदै गएपछि अनि अग्र श्राव अनि प्रत्येक बुद्ध त्यहाँबाट सम्मा सम्बुद्ध आखिरी कलाई हो पुगला दान चाहिँ त्यसरी जान्छ र सम्मा सम्बुद्ध भगवानलाई दान गरेको भन्दा पनि बुद्ध प्रमुखे न सङ्घ हो अरे बुद्ध प्रमुख भएका सङ्घलाई दान गरिएको त्यसको डबल त्यसो हो त जो
दाने दाताहरूको आजको दान अहिले यहाँ भगवानलाई पनि अर्पण भएको छ। यो दाने दाताहरूको दान हो, अहिले यहाँ भगवानलाई पनि भोजन अर्पण भएको छ। र बुद्ध प्रमुख भएका संघ, संघको साथमा भएका सेक्ख पुगल भन्दाखेरि पुण्य कहाँ पुग्यो विचार गर्नुहोस् है। आफ्नो दानको पुण्य कति समान जान्छ भन्ने, अहिले जो दाने दाताहरूले मैले भगवानलाई पनि दान गरेको छु भन्ने बुझ्नु होला। भगवानलाई पनि के हो, भगवानलाई पनि दान गरेको छु। हाम्रो गोर्खालीमा त कसैले नबुझ्दाखेरि भगवानलाई पाकेको भोजन चढाउने भने जुठो हुन्छ भन्छन् नि त, काँचा केरा चढाउने भने चाहिँ चोखो हुन्छ अरे, पाकेको भोजन चाहिँ के हुन्छ जुठो हुन्छ भन्छन् कि भन्दैनन्? कसैले भन्छन्। र एक उपासकले खाँदा खाँदैको भोजन त गएर दान गरेका छन् भगवानलाई, खाँदा खाँदैको भोजन भगवान ठिक्क त्यहाँ पुग्नु भाँडामा छैन सक्यो, भगवान मैले लिँदै गरेको भोजन छ हुन्छ यदि भने म दान गर्छु। श्रद्धाको दान हो। हामी त पर दत्तुपजीवी त अरूको भरमा बाँच्ने व्यक्ति हुँ, भगवानले भगवानको बाणी यसो सोचे हेर्नु त, हामी त अरूको भरमा बाँच्ने व्यक्तिहरू हुँ, रोजी छाडी कहाँ छ र श्रद्धाको दान जे आए पनि हामीले स्वीकार गर्नै पर्छ। यसो सोचे हेर्नुहोस् त त्यो वचनलाई, हामी त अरूको भरमा बाँच्ने प्राणी हुँ अरे, भगवान भिक्षु सङ्घहरू भन्ने कुरा के हो, अरूको भरमा बाँच्ने प्राणी हुँ। अरे खाँदै गरेको भोजन तमुहरूले सक्नुहुन्छ खान, एउटाले कचम कचम मुछेर खाँदैछ ए आउनु भएर भागामा फट्टै हालिदिने भने के गर्नुहुन्छ, सँगसँगै मुछेर खानुहुन्छ? भगवानलाई त्यो खाँदै गरेको भोजन, भगवान खाँदै गरेको भोजन छ यता भाँडामा सकेछ यदि हुन्छ भने म दान गर्छु भन्दाखेरि, हामी त अरूको भरमा बाँच्ने व्यक्तिहरू, अरूको भरमा अरूले दिएर मात्रै खाने वाला हुँदाखेरि हामीमा रोजी छाडी छैन, जस्तो श्रद्धाले दान गरे पनि हामीले स्वीकार गर्छौँ भगवानले। श्रद्धाले दान गरे पर खाँदा खाँदैको पनि दान गर्न भगवानले स्वीकार गर्नुभएको छ कि छैन? अहिले त यहाँ भगवानलाई भोजन अर्पण गर्दाखेरि खाँदा खाँदैको पनि हो त, अहिले त पवित्र बनाएर राम्रो पकाएर आफूले खानभन्दा अगाडि पहिले सुरुकै भगवानलाई अर्पण गरेर चाहिँ पछिबाट आफूले खाने भने दिनु भगवानलाई भोजन दान हुन्छ कि हुन्न? दिनु दान हुन्छ, भोजन तरकारी बनाएर राम्रो प्रकारले, जस्तै आफूले दूर दूरका पाहुना आउँदा भिक्षु सङ्घहरूलाई भोजन दान गर्दा राम्रो बनाएर जस्तै दान गरिन्छ, त्यस्तै राम्रो पवित्र बनाएर भगवानलाई दिनु दान गर्ने भने गर्न सकिन्छ कि सकिन्न? सकिन्छ। त्यही अब काँचा केरा चढाएर त भगवानले खानु त हुन्न, हरिया केरा कति भयो त काँचा केरा जति भगवानमा राखिदियो पाक्दाखेरि अनि आफूले खायो, कोही कोही ठाउँमा त्यो पनि छ नि त, छ कि छैन? काँचा केरा चाहिँ कलाई भगवानलाई, भगवानका दाँत पनि बलिया छन्, भित्रको मिश्र पनि पक्को छ, काँचै चबाउनु भन्ने जस्तो नि त, हाम्रो चाहिँ दाँतले पनि सक्दैनौ अनि मिठो पनि छैन, भित्रको मिसिन पनि कच्चो छ, हामी चाहिँ पाकेपछि नरम भएपछि बल्ल खान्छौँ। अहिले अब काँचा केरा के चढाउनु भन्दा भोजन नै अर्पण गरेको राम्रो हो कि होइन? बिहानै आफूले चाय नास्ता गरिन्छ भने आफूले लिनुभन्दा अगाडि चाय फिटेर भगवान्लाई राखिदिनुहोस्, अनि आफूले लिइसकेर एकछिनमा भगवान्लाई भगवान यो फेरि म लिन्छु भनेर लिनुहोस् फेरि खानुहोस्, दिउँसो पनि आफूले भोजन नलिँदै पहिले भगवानलाई अर्पण गर्नुहोस्, दिनु पुण्य मिल्छ कि मिल्दैन? पुण्य लिने भने पुण्य जहीँ पनि जतिखेर पनि पुण्य लिन सकिन्छ, तर हामीले नजाँदाखेरि ए जुठो पाकेको चाहिँ जुठो हुन्छ भनेर अनि चामले खिलाउने त भगवानलाई, पाकेको जुठो हुन्छ भन्दै भगवानलाई चामल खिलाउने, हामीले त चामल खान सकिन्न भगवानलाई खिलाउने, आफूले जुन कुरा मन पर्दैन तिनी चाहिँ भगवानलाई, आफूले मन पर्ने चाहिँ भगवानलाई भए छैन, नजान्दाखेरि त्यो पनि हुन्छ कि हुन्न? अहिले विशेष चाहिँ आज दान गर्ने दानीदाताहरूको दान पहिले सुरु भगवानलाई, प्रथम भगवानलाई अर्पण भयो, भगवानलाई अर्पणको साथमा सङ्घहरूलाई योगीहरूलाई दान हुन्छ र बुद्ध प्रमुख सङ्घ योगी उपासक उपासिकाहरूलाई दान गर्दैछु भनेर त्यो चेतना राख्नु होला। हो त्यो चेतना राख्नुभयो भने सम्मा सम्बुद्ध भगवानलाई व्यक्तिगत दान गरेको भन्दा पनि बुद्ध प्रमुख भइएका सङ्घहरूलाई दान गरेको अझ उत्तम छ, डबलेर भयो पुण्य।
भने पुण्य कहाँ पुगिसक्यो अहिले हिसाब लगाए हेर्नुहोस् त परे पुगो हो जो पुण्य हो भनेदेखि भगवानले 45 वर्षवास भरि यसको फल मात्रै बताउने हो भने पनि सकिँदैन अरे फल त्यति भएर जान्छ यसको फल मात्रै 45 वर्षवाससम्म बताउने भने पनि सकिँदैन त्यसो हुँदा दान गर्दाखेरि आफूले त्यति चाहिँ रोज्न जान्नुपर्छ रोज्न चाहिँ जान्नु अ पिकनिक खान जाने हो हामी तमोले पनि यसो हामीलाई मद्दत गर्नुहोस् न भनेर लौ त मैले पनि 5,000 हालिदिन्छु अनि त्यहाँ गएर कुखुरा किने के किने गएर काटेँ त्यो चार अपाय जाने दान हो त्यो कहाँ जाने हो चार अपाय जाने दान हो अनि कसैले अ मलाई त निसा खाना चाहियो भनेर गएर पैसा दियो ऊ मात्यो त्यो पैसाले अपाय जाने दान हो त्यो चाहिँ कहाँ जाने चार अपाय जाने दान हो कसैलाई विघ्न बाधा पर्ने ठाउँमा चाहिँ गर्न हुँदैन र कल्याण हुने ठाउँमा गर्नुपर्छ अझ सबभन्दा पवित्र चाहिँ यस्तै ध्यान भावना आचरण गरेको ठाउँमा चाहिँ अति पवित्र हो किन ध्यान भावना आचरण गर्ने योगीहरूको यतिखेर काय पवित्र छ शीलले वचन पवित्र छ शीलले मन पवित्र छ समाधि प्रज्ञाले काय वचन मन पवित्र भएको शील समाधि प्रज्ञा भएको ठाउँमा अहिले दान गर्नुभएको नै शील समाधि प्रज्ञाभित्र दान गर्नुभएको हुँदाखेरि यो चाहिँ बहुतै उत्तम दान हो भन्ने कुरा बुझेर अनि दानी दाताले पनि जस्तै निर्वाण प्राप्तिको लागि आचरण गर्दै गर्नुभएको योगीमा मैले जो दान गर्दैछु त्यस्तै यो दानको पुण्यले मलाई पनि निर्वाण प्राप्त हुन सक्ने पुण्य बनोस् मलाई पनि निर्वाणको कारण बनोस् दुःख संसारबाट छुटकारा हुन पाम भनेर चित्त चाहिँ विमुक्तिपट्टि ढल्काएर सबैले साधुकार गर्नुहोस्।